एसडी अफिसमा हाम्रो एउटा भेटघाट थियो है, एउटा सानो बैठक, अब 3 पक्ष भनौँ न है। एसडी साहब भयो, अन्त हाम्रो मर्निङ हेल्थ क्लबहरू जोइन एक्सनहरू भयो र हामी हकर्सहरूको अब हामी प्रेसिडेन्ट सेक्रेटरी बस्यौँ। अरू त अन्यहरू त बाहिर थिए हाम्रो साथीभाइहरू। र एसडी साहबले अब एकदम राम्रो सुझाव दिनुभयो। 2 पक्ष नै उहाँले हेरेर काम गर्नुभयो। उहाँलाई एकदम धन्यवाद, एसडी साहबलाई पनि है धेरै धेरै धन्यवाद। र हाम्रो मर्निङ हेल्थ क्लब जोइन एक्सनहरू हाम्रो दार्जिलिङका हाम्रो सिनियर सिटिजनहरू सरहरूलाई पनि एकदम उहाँलाई पनि नमन गर्दै है। विशेष अब हामी हकर्सहरू अब यस्तो मार्कामा पढेको उहाँहरूले पनि बुझिदिनु भयो र उहाँहरूले भन्नुभयो अब यो जुन चाहिँ तपाईँको अब यो हकर्सको अब सबैले गरी खानुपर्छ, गरी खाने जग्गै हो, तर आज तपाईँहरू लोकल पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि अब गरी खाने जग्गा तपाईँको भानु मन चलेन, त्यसले गर्दा तपाईँहरू त्यही जग्गामा आउनुभयो। र यसमा अहिले केही छैन, तपाईँहरूको अब एउटा म्याटर तपाईँहरूले एउटा गर्नुभएको छ, एउटा लेखेर दिनुभएको छ, त्यसको लागि चाहिँ अब जुडिसियल अब तपाईँको के अरे कोर्ट खोलिसकेपछि मात्रै हुने एउटा कुरा छ है। र अहिले घरि चाहिँ उहाँले भन्नुभयो अब अहिले घरि चाहिँ तपाईँहरूको त्यो जस्तो छ त्यस्तै सुचारू रूपले चल्दै गर्छ। पछि अब कोर्ट खोलिसकेपछि अब उहाँहरूले जुन चाहिँ कोर्टमा केस गर्नुभएको छ कतिवटा त्यसको उहाँहरूले नै त्यति बेला नै अब त्यो हुन्छ भन्ने कुराहरू गर्नुभएको छ। कोर्टले नै जुन चाहिँ डिसिजन हुन्छ त्यो सही हुन्छ भन्ने कुरा गर्नुभएको छ। यो अब 8 तारिक त भन्दाखेरि 8 तारिक दोकान मेन चाहिँ के छ भन्दाखेरि यो चाहिँ सबै अब म्युनिसिपालिटी चेयरम्यानलाई नै भन्नुभएको छ, किनभने यो राख्ने उठाउने म्युनिसिपालिटी चेयरम्यान सरको नै हातमा हुन्छ। उहाँहरूले नै राम्रो जग्गा अब कुनै चल्ने जग्गा प्रोभाइड गरेर उहाँहरूले राख्नु उहाँहरूको जिम्मा हो भन्ने कुराहरू पनि गर्नुभएको छ है। उहाँहरूले नै प्रोभाइड राम्रो जग्गाहरू अब चल्ने जग्गाहरू गरिदिनु भयो भने हामीलाई 8 तारिकसम्म तपाईँहरू त्यही जग्गामै बस्नु। हजुर त्यही जग्गामै गर्नुहुन्छ कि बा जस्तो छ अहिले जस्तो छ त्यस्तै छ अहिले एकदमै। हजुर हुन्छ, थ्याङ्क यू।